आज हामी कक्षा 9 को गणित विषयको पाठ 6 प्रिज्मको अभ्यास 6.1 4 को अङ्ग 4 को अङ्गदेखि 7 सम्मको समाधान गर्न गएछौँ। यहाँ 4 को अङ्गमा यस्तो दिएछ, यो फिगर दिँदाखेरि यहाँ अब के गर्यो भन्दाखेरि दिएको छ समद्विबाहु त्रिभुज, त्यसको फर्मुला के हुन्छ बी। अब बी को अर्थ के लिने भन्दाखेरि आधार, बी भनेको बेस, आधार कति छ 4 cm, त 4 यहाँ राख्यो अनि त्यसको फर्मुला के छ b/4√4a² - b²। ए भनेको के हो दायाँमा दुईटै चाहिँ भुजा बराबर भएको ए को ठाउँमा कति छ यहाँ 3 आएछ, 3 सेन्टिमिटर, बी त 4 थाहै छ। अनि क्याल्कुलेसन गर्दाखेरि कति आयो 36 - 16 20√20 भनेको 2√5 और 4.472। अब त्यस्तै गरी आयत, अब यहाँ आयत पनि आएछ, आयत एबीसीडी को क्षेत्रफल त यहाँ आयतको क्षेत्रफल के हुन्छ एल इन्टु बी, त यहाँ कति 4 छ, यो कति छ 6, त 4 गुणे 6 24 सेन्टिमिटर। त प्रिज्मको क्रस सेक्सन सतहको क्षेत्रफल, त यहाँ यो आयतको क्षेत्रफल प्लस त्रिभुजको क्षेत्रफल a1 + a2 भनेको यो जोडी जोडेर कति आयो 4.472 + 24 = 28.472 सेन्टिमिटर स्क्वायर। अब प्रिज्मको आधारको परिमिति, अब यहाँ 1 2 3 4 5 वटा छ, त त्यसले नै एबी बीसी त्यसपछि सीई ईडी र डीए यो सोधेर यहाँ 4 + 6 + 3 + 3 + 6 त जम्मा भनेको 22 सेन्टिमिटर के भयो परिमिति भयो। अब प्रिज्मको पार्श्ववर्ती सतहको क्षेत्रफल एलएसए लेटरल सर्फेस एरिया इक्वल के हुन्छ परिमिटर इन्टु हाइट। हाइट यहाँ दिएको छ, कति दिएछ यहाँ 10, त्यहाँ 22 गुणे 10 बराबर 220 सेन्टिमिटर स्क्वायर। प्रिज्मको पुरा सतहको क्षेत्रफल के हुन्छ भन्दाखेरि 2a + एलएसए, त एलएसए त थाहा छ 220, 2a हामीले कति निकाल्छ यहाँ 4.472, त्यसलाई 4.472 ए त यहाँ पुरा क्रस सेक्सनको जम्मा 28.472 छ, 28.472 इन्टु 2 + एलएसए जम्मा चाहिँ कति 272.94 cm²। अब प्रिज्मको आयतन, त प्रिज्मको आयतन के हुन्छ ए इन्टु एच, ए त हामीलाई थाहा छ, ए कति निकाल्छ यहाँ जोडेर हामी 28.472 इन्टु एच त हामीलाई थाहा छ कति निकाल्दा 10, त मल्टिप्लाई गर्दाखेरि 284.72 सेन्टिमिटर क्युब cm³ हो। अब अर्को फिगर यहाँ दिएको छ, यो फिगर अनुसार त यो फिगरमा पनि के गर्यो यहाँ भन्दाखेरि 1 2 3 वटा के गर्ने क्षेत्रफल निकाल्ने, त मानौ यो a1 भयो a2 र a3, त मानौ ab यहाँ लेखेर a b c d e f g h i j लेखेर, त मानौ a b c j त्यसको क्षेत्रफल किन लम्बाइ गुणे चौडाइ, त 30 गुणे 10 300 हो। अर्को फेरि यहाँ जेडी यहाँ लेखेको छ जेडीई यसको क्षेत्रफल निकाल्दाखेरि यो त कतिले घट्यो, अब यो सबैको के छ 10 ले कम छ, त 20 भयो, त 20 गुणे यो कति छ 10, त 20 गुणे 200 हो। फेरि यहाँ के भयो, यो त वर्ग जस्तै भयो 10 गुणे 10, त यसको नाम के हो आइएफजीएच, त आइएफजीएच को के हुन्छ 10 × 10 बराबर 100। अब सबको चाहिँ के भयो प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल भनेको a1 + a2 + a3 भनेको 300 + 200 + 100 बराबर 600 मिटर स्क्वायर। अब प्रिज्मको आधारको परिमिति, त यो अब परिमिति निकाल्नु छ भने यहाँ के ल्याउनु, यो सबलाई ल्याउनु पर्छ, सब छेउको, त AB + BC + CD + ED + EF + FG + GH + HI + IJ + JA सब जोडेपछि सुरुमा त कति आउँछ 30, त्यसपछि सब 10 10, यो 10 10 10 10 10 सब 10 मा आउँछ। सब जोडेर मानौ 1 छेउ भने 1 2 3 4 5 6 7 8 9 वटा 9 वटा 10 मा 90 + 30 120 के भयो पेरिमिटर भयो परिमिति। प्रिज्मको पार्श्ववर्ती सतहको क्षेत्रफल भनेको एलएसए बराबर के हुन्छ p इन्टु एच पेरिमिटर इन्टु हाइट, त हाइट त हामीले यहाँ दिएको छ, कति छ हाइट भन्दाखेरि 30। अब 30 छ भने हामी त्यो अनुसार p इन्टु एच भनेको 120 गुणे 30 भनेको 3600 cm²। प्रिज्मको पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया भनेको 2a + एलएसए, त 2a ए त हामी निकालिसक्यो, कति निकाल 600 + 2 1200 प्लस एलएसए कति 3600, त 12 + 3600 कति भइहाल्छ 4800। र प्रिज्मको आयतन कति भइहाल्छ भन्दाखेरि प्रिज्मको आयतन कति हुन्छ यहाँ a इन्टु एच, ए त हामीलाई थाहा छ 600 निकाल्छौँ माथि जोडेर क्रस सेक्सनको, अनि प्लस इन्टु एच भनेको 30, त 600 गुणे 30 भनेको 18 cm³। त्यस्तै गरी
अब क्वेश्चन नंबर यहाँ जब कति नंबर भन्दाखेरि क्वेश्चन नंबर 5 मा यहाँ सबका गिभन छ त्यही अनुसार खडुपका त्रिभुजको लम्बाई चाहिँ 6 मिटर चौडाइ चाहिँ 5 र उचाइ h चाहिँ 8 छ भने प्रिज्मको क्रस सेक्सन क्षेत्रफल कति हुन्छ त l * b त 6 × 5 भनेको 30 सेन्टिमिटर स्क्वायर। त्यसै प्रिज्मको परिमिति कति हुन्छ त पेरिमिटरबाट 2 * l + b हुन्छ त l भनेको 6 छ र b 5 6 × 11 × 2 22 सेन्टिमिटर। अब प्रिज्मको पार्श्ववर्ती सतहको क्षेत्रफल भनेको ल्याटिस सर्फेस p * h त पेरिमिटर त हामीलाई थाहा छ 22 अनि h त हामीलाई दिए चाहिँ 8 त 22 × 8 176 cm²। अर्को प्रिज्मको आयतन के भइहाल्छ भन्दाखेरि a * h a त हामी निकाल्छौँ 30 h हामीलाई थाहा छ 8 त 30 × 8 240 cm³। त्यस्तै कि 6 नम्बर क्वेशनमा के दिएछ यहाँ गिभन दिएको छ ट्याङ्कीको चाहिँ लम्बाइ दिएछ 2 सेन्टिमिटर चौडाइ चाहिँ 1.5 सेन्टिमिटर उचाइ चाहिँ 1 सेन्टिमिटर त आयतन कति होला त l * b * h भनेको 2 * 1.5 * 1 = 3 मिटर स्क्वायर। हामीलाई थाहा छ 1 मिटर क्युब बराबर 1000 लिटर हुन्छ त्यसैले 3 मिटर क्युब बराबर 1000 × 3 भनेको 3000 लिटर। अत उक्त ट्याङ्कीमा जम्मा 3000 लिटर पानी अट्छ। अब 7 नम्बर क्वेशनमा दिएको हुन्छ यहाँ सबका 20 मिटरको दिएको छ लम्बाइ दिएको छ 8 टुक्रा बाँडिएको छ भने यहाँ लेखेको छ क्वेशनमा एउटा घनाकार ब्लकको चाहिँ लम्बाइको चाहिँ 20 सेन्टिमिटर। अब आयतन के हुन्छ l क्यू घनाकारको त यहाँ l क्यू हुन्छ भने 20 सेन्टिमिटरको क्यू कति भइहाल्छ 8000 cm³। अब घनाकार काठको ब्लकलाई बराबर भागमा 8 टुक्रामा विभाजन गर्दाखेरि प्रत्येक टुक्राको आयतन भनेको v1/8 त v2 को भ्यालु निकाल्ने 8000 लाई 8 ले डिभाइड गरेर कति आउँछ 1000 cm³। अब हामीलाई थाहा छ आयतन भनेको l क्यू हुन्छ त्यसैले आयतनको भागमा कति निकाल्ने हामीले एउटा ब्लकको चाहिँ 1000 cm³ र l क्यूब हो। अब 1000 को अंडर 3 यहाँ क्यू अंडर क्यू गर्ने भन्दाखेरि यहाँ 10 सेन्टिमिटर को क्यूब बराबर 1000 सेन्टिमिटर भइहाल्छ अनि l क्यू त यो पावर कट त l बराबर 10 सेन्टिमिटर अथवा प्रत्येक काठको टुक्राको लम्बाइ कति भइहाल्छ 10 सेन्टिमिटर हुन्छ। क्वेशन यस प्रकार छ 4 को अंक छ र 5 6 7 और समाधान इस प्रकार हुन गएछ। धन्यवाद।